औद्योगिक क्रान्ति हाम्रो अपेक्षा अझै अधुरो परि रहिरहेको छ। औद्योगिकीकरणले दिने वरदान पुँजीको स्थापना, रोजगारीको सृजना, आयात प्रतिस्थापन र दिगो विकासबाट हामी वञ्चित नै भएका छौँ। आज भोगिरहेको जति पनि समस्या छ त्यसैको जड आज औद्योगिकीकरण नभएको ही हो। सन् 1990 मा विदेशी संचिति शून्य प्राय रहेको भारतले पछिल्ला 30 वर्षमा गरेका आर्थिक सुधारपछि वार्षिक 400 अरब अमेरिकी डलर बराबरको निर्यात गर्नमा सक्षम भएको छ। कृषिको व्यवसायीकरण, उत्पादनमूलक क्षेत्रमा विकास र सेवा क्षेत्रको आधुनिकीकरण पश्चात बंगलादेश विश्वमै तीव्र आर्थिक विकास गर्ने मुलुकको सूचीमा अगाडि बढेको छ। सन् 1971 मा बंगलादेशको कुल ग्राहस्थ उत्पादनमा उत्पादन क्षेत्र मुलुकको 7% मात्रै हिस्सा रहेकोमा अहिले 30% को हाराहारीमा पुगिसकेको छ। यो उपलब्धि पछाडिका कारण भनेको ती देशका सरकारले लिएका निजी क्षेत्र मैत्री कानून र आर्थिक उदारीकरण एवं सुधार नै हो। विकासशील राष्ट्रले भोगेका समस्या आज हामीहरूको साथ अगाडि छ। हामी विदेशी मुद्रा संचितिको दबावमा छौँ। लगानीका लागि पुँजीको अभाव छ। लगानी अभाव हुँदा निजी क्षेत्रको मनोबल कमजोर भएको छ। उत्पादन बढ्न सकेको छैन र रोजगारीको अवसरमा वृद्धि पनि हुन सकेको छैन। फेरि यो जुन स्थिति छ आज नेपालले मात्रै भोगिराखेको छैन, कुनै न कुनै बेलामा सबै विकासशील मुलुकलाई यो स्थिति भोग्नु परिराखेको पनि छ। अरु यो पर्टिकुलर स्थितिबाट हामीहरूले कसरी जुझ्ने हो, एउटा नेगेटिभ तरिकाले सोच्ने हो या हामीहरूले एउटा पोजिटिभ तरिकाले यसलाई जुझेर अगाडि बढ्ने हो, त्यसले सबै फरक हुन्छ जस्तो मलाई लाग्छ। बंगलादेशले सन् 1980 मा विदेशी निजी लगानी ऐन ल्याएर प्रत्यक्ष विदेशी लगानीमा ठूलो परिवर्तन गर्यो। भारतले सन् 1990 मा कानुनी र संरचनात्मक परिवर्तन गर्दै आन्तरिक र बाह्य लगानी प्रवर्धनको नीति लियो, जसले आज आर्थिक फड्को मार्नमा सफल पनि भएको छ। नेपालमा अब हामी यस्तै नीतिहरूको जरुरी छ। हाम्रा नीति निर्माता सोच नियन्त्रणमुखी होइन, खुला सहजीकरण गर्ने तरफ केन्द्रित हुनुपर्छ, जसले देशमा दिगो आर्थिक विकासको आधार तयार गर्नेछ। माननीय मन्त्रीज्यू एवं उपस्थित महानुभावहरू, नेपाललाई दिगो विकास लक्ष्य हासिल गर्न र मध्यम आय भएका मुलुकको सूचीमा स्तरोन्नतिको लागि ठूलो लगानी आवश्यक छ। नेपाल सरकारको स्रोत सीमित छ, तर हाम्रो चाहना असीमित छन्, जुन हुनु पनि पर्छ। आम जनताको चाहना पूरा गर्न र देशको अर्थतन्त्रमा गुणात्मक परिवर्तन गर्न नेपाल उद्योग परिसंघले आफ्नो जिम्मेवारी वहन गर्दै नेपाल सरकारसँगको सहकार्यमा मेक इन नेपाल स्वदेशी अभियान प्रारम्भ गरेको छ। यस अभियानका दुई पक्ष छन्, नेपालमा वस्तु उत्पादन र नेपाली वस्तुको उपभोग। हामीले यस अन्तर्गत 7 वटा स्तम्भ तयार गरेका छौँ, जसमा 4 स्तम्भ उत्पादन र 3 स्तम्भ उपभोगसँग सम्बन्धित छन्। परिसंघले यस बृहत अभियानबाट 4 स्पष्ट उद्देश्य हासिल हुने अपेक्षा राखेको छ। 5 वर्षभित्रमा वार्षिक 1000 नयाँ उद्योग दर्ता गर्ने, 1,50,000 रोजगारीको सृजना गर्ने, कुल ग्राहस्थ उत्पादनमा उत्पादनमूलक क्षेत्रको योगदान 25% पुगाउने, जुन आजको दिनमा 15% मा छ, र 5 वर्षभित्रमा 5 खरब रुपैयाँको निर्यात पुगाउने। यस लक्ष्य हासिल गर्न 34 वटा नीतिगत इन्टरभेन्सनको पहिचान गरी नेपाल सरकार समक्ष सुझावको रूपमा हामीले प्रस्तुत पनि गरिसकेका छौँ। नेपालमा वस्तु उत्पादन बढाउनको लागि नेपाली वस्तु प्रतिको विश्वास अभिवृद्धि गर्ने अभियानको हाम्रो मुख्य उद्देश्य रहेछ। हामीले यसका लागि सोचमा बदलाव ल्याउनु पर्छ। नेपालको वस्तु प्रति दृष्टिकोण फेर्न आवश्यक छ। नेपाली वस्तु गुणस्तरीय र मूल्यमा प्रतिस्पर्धी छन् भन्ने विश्वास उपभोक्तामा जगाउन आवश्यक छ। अर्थात् हाम्रा प्रयासबाट स्वदेशी वस्तुमा आकर्षण पैदा गर्नुपर्ने हुन्छ। परिसंघले अघि बढाएको यस अभियानमा 50 भन्दा धेरै स्वदेशी वस्तु तथा सेवा उत्पादक आबद्ध भइसकेका छन्। नेपाल स्थित विश्व बजारमा आफ्नो पहिचान बनाउन सफल गोल्ड स्टार, वाइवाई, शिवम, आईएमई जस्ता ब्रान्डहरू हामीसँग आबद्ध भइसकेका छन्। म सम्पूर्ण उद्योगीहरूलाई यस अभियानमा साथ दिनको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
र उद्योगीहरूलाई यस अभियानमा आबद्ध हुनको लागि आह्वान पनि गर्न चाहन्छु। हामीहरूले यस अभियानमा केपीएमजीलाई नलेज पार्टनरको रूपमा लिएर एउटा स्पष्ट कार्ययोजना सहित काम गरिरहेका छौँ। मान्य मन्त्रीज्यू एवं उपस्थित महानुभावहरू, आर्थिक सुधारका कार्यलाई निरन्तरता दिनुपर्छ। पहिलो चरणका आर्थिक सुधारका कार्यले नेपालको अर्थतन्त्रलाई जग दिएको छ। 30 वर्षको यो अवधिमा सुधारलाई निरन्तरता दिनुपर्नेमा हामी केन्द्रित हुन सकेनौँ। स्वदेशी अभियान अर्को महत्त्वपूर्ण पक्ष भने औद्योगिकरणको लागि वातावरण सिर्जना गर्नुपर्ने नै हो। हामीले 34 वटा इन्टरभेन्सन मार्फत आर्थिक सुधार र आवश्यक क्षेत्रबारे सरोकारवालाको पक्ष ध्यान आकर्षण गराएका छौँ। नेपालको सम्भावना रहेको मूल्य अभिवृद्धि हुन सक्ने र निर्यातको सम्भाव्य उद्योगको पहिचान गरी प्रवर्धनात्मक नीति लिनुपर्छ। छिमेकी देशहरूभन्दा औद्योगिकरणमा पछाडि परेका हुनाले यसमा परिवर्तनको लागि विशेष पहलको आवश्यकता छ। यसबाट मात्रै हामीले ठूलो परिवर्तन गर्न सक्छौँ। उद्योगले गरेको मूल्य अभिवृद्धि र निर्यातको आधारमा प्रोत्साहन गर्दै अघि बढाउन अहिलेको आवश्यकता छ। नेपालको औद्योगिकरणका आफ्नै समस्या छन्। हामीलाई दीर्घकालीन नीतिको आवश्यकता छ। लगानी निरुत्साहित गर्ने कानुनमा समयानुकूल हेरफेर जरुरी छ। हामीसँग जमिनको अभाव छ। उद्योग स्थापनाको लागि लाग्ने आधाभन्दा धेरै रकम जग्गा खरिदमा लगाउनु पर्ने अवस्था छ। हदबन्दी भन्दा धेरैको जग्गा धितो प्रयोजन र उपयोग गर्न नपाउने व्यवस्था उद्योग मैत्री छैनन्। औद्योगिक क्षेत्रको घोषणा तो भयो तर कार्यान्वयन हुन पाएका छैनन्। आज पनि 15 वटा भन्दा बढी उद्योग क्षेत्रको घोषणा भएको छ तर कार्यहरू केही पनि अगाडि बढ्न पाएका छैनन्। एफडीआई मा अझै पनि हाम्रा नियमहरू समय सापेक्ष छैनन्। यसले विदेशी लगानी निरुत्साहित गरेको छ। नेपालमा प्रत्यक्ष विदेशी लगानी बढ्न नसक्नुमा कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङमा रहेका समस्या अटोमेटिक रूट कार्यान्वयन हुन नसक्नु विषय पनि छन्। आज पनि औद्योगिक व्यवसाय ऐनले दिएका सुविधा आर्थिक ऐनले स्वीकार नगरेको अवस्था छ। अहिले पनि 40 वर्षभन्दा पुराना ऐनहरू जस्तै कालोबजारी ऐनले उद्योगिक व्यवसायमा त्रास फैलाइरहेको छ। उद्योगहरूले सामना गरेको ठूलो चुनौती अनाधिकृत व्यापार पनि हो। अनाधिकृत रूपमा आयात भएका र न्यून विजीकरणकोले गर्दा कमसल र सस्तो सामानसँग नेपाली वस्तुले प्रतिस्पर्धा गर्नु परिरहेको छ। आज हामीले यी मुद्दाहरूलाई सरकार र जनताको बीचमा पुगाउने विश्वास लिएको छौँ। आजको यो मन्थनले मलाई पूरा विश्वास छ यो सबै इस्युजहरूमा हामीहरूले इन डेप्थमा गएर छलफल गर्छौँ र यसको लागि अगाडिको लागि के कार्यविधि हुन्छ त्यसको पनि हामीहरूले सुनिश्चित गर्छौँ। मलाई पूरा विश्वास छ सरकारले आगामी बजेटमा यसलाई पक्कै सम्बोधन पनि गर्नेछ। यस समिट मार्फत म सम्पूर्ण उद्योगी साथीहरूलाई नवीन प्रविधिमा लगानी बढाउन, उपभोक्ताहरूको अपेक्षा अनुसारका गुणस्तरीय एवं मूल्यमा प्रतिस्पर्धी वस्तु उत्पादन गर्न र उपभोक्तालाई सन्तुष्टि दिनको लागि आह्वान गर्न चाहन्छु। उपभोक्तालाई स्वदेशी वस्तुमा विश्वास गरी उपभोग अभिवृद्धि गर्न र औद्योगिकरणमा सहयोग पुगाउनको लागि पनि म उपभोक्ताहरूमध्ये अपील गर्न चाहन्छु। कुनै पनि उद्योग स्थापनाको लागि उद्योगीले लामो समयको लागि लगानी गरेको हुन्छ, जोखिम बेहोरेको हुन्छ र अथक परिश्रम गरेर रोजगारीको सृजना गरेको हुन्छ। म सरकारसँग अपील गर्न चाहन्छु कि उद्योगको लागि एउटा स्थिर नीति, प्रोत्साहन र संरक्षणको वातावरण सृजना गर्नको लागि म अनुरोध गर्न चाहन्छु। औद्योगिकरणको सपनालाई साकार गर्न म सरकारसँग यो दशकलाई स्वदेशी दशक घोषणा गर्न पनि अपील गर्न चाहन्छु।